फिलिपी 2:9 पदलाई हामी पढिरहेका छौं। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाममा घुँडा टेक्न पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु हो भनिकन स्वीकार गर्न पर्छ। Therefore God has highly exalted and bestowed on him the name that is above every name, so at the name of Jesus every knee should bow in heaven and earth and under the earth, and every tongue confess that Jesus Christ is Lord to the glory of God the Father. So हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टलाई जब प्रभु यीशु ख्रीष्ट घट्नु भयो 7 पल्ट परमेश्वर पिताले उहाँलाई उचाल्नु भयो भनेछ। उहाँलाई फेरि 7 टाइम्स नै प्रभु यीशु ख्रीष्टलाई उचालेको छ, 7 टाइम्स नै उहाँलाई माथि उचालेको छ। हामी जति घट्न तयारी हुन्छौं हामी त्यति नै बढ्न सक्छौं। हामी जति मात्रामा हामी घट्छौं त्यति मात्रामै हाम्रो वृद्धि हुन्छ। यदि हाम्रो घट्ने मात्रा कम्ती छ, हामी घट्छौं, कतिजना व्यक्ति घट्नुको लागि तयारी हुन्छ तर जीवनको कतिवटा एरियामा हामी घट्दैनौं अनि हामी जति घट्छौं त्यति नै बढ्छौं। हामीले यो कुरालाई आज फर्स्ट त्यो भन्न चाहन्छु। 7 टाइम्स यीशु ख्रीष्ट घट्नु भएको, 7 टाइम्स उहाँ बढ्नु भयो। नम्बर 1 उहाँलाई पिताले उच्च पार्नु भयो, नम्बर 2 त्यो नाउँ प्रदान गर्नु भयो, नम्बर 3 जो सबै नाउँ भन्दा उच्च छ अनि त्यो नाउँ कहाँ उच्च छ, नम्बर 4 स्वर्गमा, नम्बर 5 पृथ्वीमाथि र पृथ्वी मुनि अनि भएको हरेक कुराले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। नम्बर 6 यीशुको हरेक जिब्रोले पनि यीशु ख्रीष्टलाई स्वीकार गर्नुपर्छ है। अनि परमेश्वर पिताको महिमालाई यीशु ख्रीष्टले बोक्नु भयो। सो 7 टाइम्स उहाँ बढ्नु भयो। त्यसरी नै जब हामी घट्छौं हाम्रो जीवनमा पनि हामी बढ्छौं है। एनीवेज हामी यसलाई हेर्छौं। सो परमेश्वरले गॉड हैज हाईली एक्सल्टेड, उहाँलाई उचालिनु भयो। एक्सल्टेड अनि कहाँ चाहिँ उचाल्नु भयो भन्दाखेरि चाहिँ अल अथोरिटीको ठाउँमा, सबै अख्तियारको ठाउँमा उचाल्नु भयो। कहाँ चाहिँ उचाल्नु भयो भन्दाखेरि मत्तीको किताब 28 अध्यायको 18 पदमा यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ अल अथोरिटी इन हेभन एन्ड अन अर्थ हैज बीन गिवन टु मी। सो यीशु ख्रीष्टले भन्नुभयो स्वर्गमा र पृथ्वीमा सबै अख्तियार चाहिँ मलाई दिएको छ। सो यीशु ख्रीष्ट जब उचालिनु भयो, त्यो उचालिने ठाउँ आदमलाई अधिकार गर्नुपर्ने थियो। आदमलाई पनि दिएको थियो हैन अथोरिटी, त्यही अथोरिटी दिएको थियो नि त। त्यही अथोरिटी दिएको थियो आकाशका पंक्षीहरू, समुद्रका माछाहरू अनि सबै पृथ्वीमा एभ्रिथिङ चलहल गर्ने मानिसका सबै कुरालाई तिमीले बसमा पार्दै जाऊ भनेकन प्रभुले आदमलाई दिनुभएको अथोरिटी यीशु ख्रीष्टले के गरिदिनु भयो, रिस्टोर गर्नुभयो। उहाँ त्यो कुरा चाहिँ उचालिनु भयो। यीशु ख्रीष्टले के भन्नुभयो, अब सबै अख्तियार मलाई दिएको छ। यो मत्तीको किताब 28 अध्याय र मत्तीको किताब 4 अध्यायलाई हामी अलिकति कम्पेयर गरेर पढ्छौं। मत्तीको किताब 28 अध्यायको 18 पदलाई अहिले भर्खर पढ्यो। मत्तीको किताब 4 अध्यायमा शैतानले जब यीशु ख्रीष्टलाई 4 अध्यायमा जब यीशु ख्रीष्टलाई परीक्षा गरेको छ मत्तीको किताब 4 अध्यायको 8 र 9 लाई पढौँ र 8 र 9 लाई विशेष गरिकन यो स्टेटमेन्टलाई हामी कम्पेयर गर्छौं, दुईटा स्टेटमेन्टलाई। मत्तीको किताब 4 अध्यायको 8 र 9 यहाँ यसो भनेर लेखेको छ। नेपालीमा पनि पढ्छु, इंग्लिशमा पनि पढ्छौं। फेरि दुष्ट आत्माले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव देखायो र उहाँलाई भन्यो, तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु है। त्यसले भन्दैछ, शैतानले यीशु ख्रीष्टलाई भन्दैछ, and the devil took him to a very high mountain and showed him all the kingdoms of the world and their glory. Kingdoms of the world, पृथ्वीको हैन,
संसारको सबै राज्यहरू देखायो अनि त्यसको वैभवलाई देखायो। अनि के भन्यो भन्दाखेरि चाहिँ तपाईले मलाई घोप्टेर दण्डवत गर्नुभयो भने के दिन्छु, यो सबै म तपाईलाई दिन्छु। हामी नेपालीमा चाहिँ के भनेर लेखेको छ 8 पदलाई, फेरि दुष्ट आत्माले दियाबलस हो, त्यो दुष्ट आत्मा होइन, खासमा मिस्टेक लेखेको रहेछ। यो बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ दुष्ट आत्माले लेखेको रहेछ, सो यो चाहिँ दियाबलस हो। ल उहाँलाई एउटा अग्लो पर्वतमा लगेर सबै राज्य र तिनको गौरव देखायो र उहाँलाई भन्यो तपाईले घोप्टेर मलाई दण्डवत गर्नु भने यी सबै थोक म तपाईलाई दिन्छु। अर्को ठाउँ यही कुरालाई हामीले लुकाको किताबमा गएर हेर्यौं भने 4 अध्यायको 5 पदमा के भनेको छ भने 5 र 6 पदमा, एन्ड द डेभिल टुक हिम अप एन्ड शोड हिम द किङडम्स अफ द वर्ल्ड इन अ मोमेन्ट अफ टाइम एन्ड सेड टु हिम, टु यू आई विल गिभ all this authority and their glory, for it has been delivered to me. It has been delivered to me. सुन्नुहोस् है, यो डिफरेन्सलाई तपाईहरुले ध्यान दिएर सुन्नुहोस् है आजको बिहान। अहिले मैले दुईटालाई कम्पेयर गरेर पढाउनेछु। मत्तीको किताब 4 अध्यायको 8 र 9 पदमा शैतानले के भन्यो, मत्तीको किताबमा चाहिँ एउटा अग्लो पर्वतमा लगेर देखायो भनेको छ है। अनि पृथ्वीको संसारको सबै राज्य र गौरव देखायो भनेको छ। अब यहाँ लुकाको किताब 4 अध्यायको 5 पदमा भनेको छ, and the devil took him up and showed all the kingdoms of the world. सबै संसारको राज्यहरू देखायो इन अ मोमेन्ट अफ टाइम। मोमेन्ट अफ टाइम भनेको के हो, यस्तो एकै क्षणमा एकै चुटकीमा देखायो भने एकै क्षणमा सट्टै देखायो, एउटा ठुलो स्क्रिनमा देखाइरहेको छ है। त्यहाँदेखि के भन्दैछ त्यसको बादमा, एन्ड सेड टु हिम, टु यू आई विल गिभ अल दिस अथोरिटी। यो सबै अख्तियार चाहिँ म तपाईलाई दिन्छु भन्दैछ। शैतानले कसको अख्तियार दिन्छ, वर्ल्डको अथोरिटी यीशु ख्रीष्टलाई के गर्दैछ, पोज गर्दैछ। अर्थको होइन, वर्ल्डको अथोरिटी। वर्ल्ड, टु यू आई विल गिभ अल दिस अथोरिटी। माथि के देखायो, किङडम्स अफ द वर्ल्ड, किङडम्स अफ द वर्ल्ड देखाएको छ। अनि यहाँ भन्दैछ, टु यू आई विल गिभ अल द अथोरिटी एन्ड देयर ग्लोरी, फर इट हेज बीन डेलिभर्ड टु मी। त्यो चाहिँ मलाई के गरेको छ, सुम्पेको छ। त्यो सुम्पेको भन्ने शब्दलाई चाहिँ नि ग्रीक भाषामा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पारा डिडोमाई भन्छ। PARA, पारा DIDOMI, पारा डिडोमाई। मैले पहिला पनि यो शब्दलाई बताएको हो। पारा डिड्रोमाई भनेको चाहिँ नि त्यसको एउटा वान अफ द मिनिङ चाहिँ नि धोकाबाट मैले कसैकोबाट कोसाको, मैले छल गरेर मैले जुवामा जितेको भनेको जस्तै पनि हो त्यसको शब्द चाहिँ। के भनेको चाहिँ के हो, मलाई सरेन्डर गरेको, मैले त्यसलाई फसाए, त्यो हार्यो, त्यो ऋणमा डुब्यो, अनि ऋण त्यसको त्यो मैले के गरेँ, अब एउटा ऋणमा लिएको कुरा वकिल हुन्छ नि, ऋण तिर्नु सकेन भने जुन चाहिँ कुरा धितो राखेको छ त्यो के हुन्छ, लान्छ नि त, वकिल हुन्छ, त्यो लगिदिन्छ। किन त्यस्तै कन्डिसन थियो। सो त्यस्तै शब्दलाई नै यहाँ प्रयोग गरेको छ। शैतानले चाहिँ के गरेको, त्योलाई चाहिँ पाराडिडोमाई गरेको। पाराडिडोमाई भनेको चाहिँ के हो, त्यसले धोकाबाट आदमकोबाट खोसे। कसको माथि त्यो अथोरिटी, फर्स्टमा आदमकोमा थियो नि त। आदम, तर यीशु ख्रीष्टले के भन्नुभयो, अब मत्तीको किताब 28 अध्यायमा अनि 18 पदमा हामीले यो शब्दहरूलाई पनि सही प्रकारले पढ्न आवश्यक छ। हेर्नुहोस् है, प्रभुले भन्नुभयो, अल अथोरिटी इन हेभन एन्ड अर्थ हेज बीन गिभन टु मी। सबै स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। त्यसलाई चाहिँ पाराडिडोमाई भनेको छैन, गिभन भनेको चाहिँ के हो नि, त्यो चाहिँ अब के हो, त्यो चाहिँ अब मलाई मैले जितेर मैले हासिल गरेको, मैले त्यसलाई के गरेको, वापस लिएको। त्यो चाहिँ रेस्टोरेसन हो। त्यो वर्ड चाहिँ के भनेको चाहिँ रेस्टोरेसन। आदमले जुन कुरालाई गुमाएको थियो, यीशु ख्रीष्टले स्वर्गारोहण हुनुभन्दा पहिला प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको स्टेटमेन्ट त्यो थियो।
इट इज फिनिस्ड भन्नुभयो नि क्रुसमा के चाहिँ सकिएको थियो त्यो कुरा रेस्टोरेसनको काम चाहिँ के भएको हो इज फिनिश अलरेडी सकिसकेको छ मान्छेले गुमायो ग्रेट अब मान्छेको ठुलो एउटा मिस्टेक थियो तर यीशु ख्रीष्टले त्यो कुरालाई के गर्नु वापस ल्याउनु भयो तर उहाँले के भन्नुभयो अल अथोरिटी इन हेभन एन्ड अन अर्थ भनेको छ सो यो भनेको चाहिँ वर्ल्ड भनेको छैन के भन्नुभयो अर्थ सो परमेश्वरको वचनमा भनेको पृथ्वी चाहिँ परमेश्वरले मानिसको सन्तानलाई दिनुभएको छ मानिसको सन्तानलाई दिनुभएको छ भजन सङ्ग्रह 115 को 16 पदमा भनेको छ अब यो वर्ल्ड र अर्थमा हामीले के हेर्ने वर्ल्ड भनेको सिस्टम हो अर्थ भनेको चाहिँ एउटा ठाउँ हो हुन त त्यो सिस्टम चाहिँ कहाँ लागू छ अहिले अर्थमै नै लागू छ नि अनि अर्थमै लागू छ तर यीशु ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो कुराको रेस्टोरेसन त्यो कुरा चाहिँ अब फर्काइदिएको छ त्यो चाहिँ कस्तो तपाईँ मानिलिनुहोस् म एकजना भाइसँग बात मार्दै थिएँ यो साँच्चै नै भइरहेको घटना उसको जीवनमा हालैमा र मैले के थाहा पाएँ भने एक दिन जब डकुमेन्ट पल्टाएर हेर्दै थियो डकुमेन्ट पल्टाएर हेरेको त नि यत्रो ठुलो जमिन त नि उसको पो रहेछ तर त्यो जमिनमा त अर्काले घर बनाएर उसले पनि घर बनाएको रहेछ त्यो उसले आफ्नै बनाएको घर पनि गभर्मेन्टबाट साइट एलोटमेन्ट पाएर बनाएको छ जबकि त्यो भन्दाखेरि चाहिँ के भन्नु 50 टाइम्स ठुलो त्यसको वरिपरिको सबै जमिन उसैको रहेछ तर जबसम्म त्यो कागज भेटाएन जबसम्म त्यो डकुमेन्ट उसले भेटाएन तबसम्म उसलाई थाहै थिएन त्यो उसको हो भनेकन तर जब उसले थाहा पाए नि त्यो उसको हो भनेकन उसले के गरेछ त्यो कागजलाई लैकन गभर्मेन्टकोमा गएछ अनि त्यो त सबै जमिन त हाम्रो रहेछ त अन्त है सो गभर्मेन्टले उसलाई के गर्दैछ यो दिनहरूमा अब उनीहरूको कम्पेन्सेसन चल्दैछ सो रातोरात के भयो उसको लाइफ चेन्ज भयो रातोरात कसरी भन्दाखेरि अघि त आफै बसेको जमिन पनि उसलाई कसैले दिएको जस्तो सम्झिराख्यो तर के भयो त्यो त उसैको रहेछ तर त्यति मात्रै उसको नभएर उसको वरिपरि अरू जतिजनाले ठुल्ठुलो भवन बिल्डिङहरू बनाएर बसेको छ त्यो सबै पनि उसैको जमिन रहेछ उनीकै रहेछ सो के भयो इट्स लाइक त्यही हो आदमको पनि हाम्रो पनि हामीले यो कुरालाई बुझ्यो भने हामी कत्रो ठुलो अख्तियार हाम्रोमा फर्किएको छ भन्ने कुरालाई हामीले बुझ्छौँ यीशु ख्रीष्ट घट्दै गर्नु हुँदाखेरि चाहिँ के भयो त हाम्रो जीवनमा अनि हामी आफै पनि जब त्यो माइन्डलाई लिन्छौँ हाम्रो जीवनमा के चाहिँ फर्केर आउँछ भन्ने कुरा किनभने त्यो इनहेरिटेन्स त यीशु ख्रीष्टले के गरिदिनु भएको छ फेरि रिस्टोर गरिदिनु भएको छ शैतानले चाहिँ भन्यो मैले चाहिँ धोकासँगले के गरेको थिएँ त्यो खोसाएको यीशु ख्रीष्टलाई नै भने आएर किनभने यीशु ख्रीष्टको अगाडि शैतानले पनि झुट बोल्नु सक्दैन नोबडी क्यान लाई इभन झुटको पिताले पनि परमेश्वरको अगाडि चाहिँ झुट बोल्नु सक्दैन याद राख्नुहोस् झुटको पिताले पनि नि यो शैतान त के हो भनेको छ यौनाको किताब 8 अध्यायको 44 पदमा झुटको पिता हो भनेको छ झुटको पिता हो त्यो तर झुटकै पिताले पनि यीशु ख्रीष्टको अगाडि झुट बोल्नु सक्दैन त्यसले के भन्यो यो चाहिँ मैले धोकाबाट खसाएको छु अनि म के गर्छु तपाईलाई दिन्छु मैले यसको एउटा सिस्टम बनाएको छु मैले एउटा सिस्टम बनाइदिएको छु अनि यो सिस्टमबाट चाहिँ म तपाईलाई एकैछिनमा दिन्छु एउटा काम चाहिँ के छ तपाईले मलाई घोप्टेर के गर्नुहोस् दण्डवत गर्नुहोस् आजको दिनमा पनि जस्तै त्यसलाई घोप्टेर दण्डवत गर्छ नि यो सिस्टमबाट सफलता आउँछ आउँदैन हैन इट इज देयर त्यो सफलता आउँछ सिस्टमबाट सो यो नसोचौँ कि शैतानले दिन सक्दैन शैतानले बहुत अफर गर्छ मान्छेलाई रातोरात मिलिनियर बिलिनियर बनाउन सक्छ तर त्यो मान्छेको प्राण रातोरात लिनु पनि सक्छ मैले मेरो जुन अवधिभरिमा म मार्केट प्लेसमा थिएँ मैले थुप्रै यस्ता मान्छेहरू देखेँ जो मतलब दे वेन्ट फ्रम 0 टु अब सुपर हिरो तर उनीहरूको प्राण चाहिँ फेरि के भयो यस्तो यङ एजमै दे डाइड किनभने सोल ट्रेड गरेको रहेछ उनीहरूले बादमा गएर थाहा पायो सो एकैछिनमा खाजा खानु गएको दिउँसो लन्च ब्रेकमा गएको मान्छे एकैछिनमा त खबर आउँछ मान्छे त मर्यो भन्छ राम्रै मान्छे सो त्यसले चाहिँ के गर्छ पहिला यीशु ख्रीष्टलाई त आएर भन्दैछ
हेर्नुहोस् है नानी हो, भाइ बहिनी हो, तपाईँ जतिजनाले सुन्दै हुनुहुन्छ, यीशु ख्रीष्टलाई त त्यसले अफर गर्छ मलाई एकपल्ट ढोग्नुहोस् भनेर, भन्ने तपाईँ र मलाई गर्दैन होला? हजुर गर्छ नि, अभियसली गर्छ। सो त्यसले गर्दाखेरि नझुकिनुहोस्। कस्तो अफर आयो जिन्दगीमा आउनु, कस्तो प्रार्थना गरेको मैले, कस्तो उपवास बसेको, मेरो जीवनमा उत्तर आयो भनेर नि। डोन्ट बी डिसिभ्ड। यीशु ख्रीष्टलाई पनि यो कति दिनको बादमा आएको थियो? आफ्टर फास्टिङ 40 दिनको उपवासको बादमा शैतान, मतलब उपवासभरि पनि गरिरह्यो, तर यो मेन यो कुरा चाहिँ के छ? आँखाको अभिलाषा, जीवनको सेकी, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी, तीनटै कुरामा यीशु ख्रीष्टलाई पनि के गरेको छ? परीक्षा गरेको छ। तीनटै कुरामा। आदम र हव्वालाई पनि त्यही कुरामा परीक्षा गरेको थियो, यीशु ख्रीष्टलाई पनि त्यही कुरामा परीक्षा गरेको थियो। आदम र हव्वा त लड्यो, यीशु ख्रीष्ट लड्नु भएन। सो के भयो? यीशु ख्रीष्टलाई परीक्षा गर्यो राइट आफ्टर द फास्टिङ। कोही बेला नि फास्टिङको बादमा हाम्रोमा एक्ज्याक्टली एन्सर आएको जस्तो लाग्छ, तर त्यो कुरा चाहिँ नि शैतानले परीक्षा लिएर आएको हुन्छ। याद राख्नुहोस्, हामी यो कुरालाई याद राखौँ, अनि हामीले यो कुरालाई बुझ्यौँ भने चाहिँ हामीलाई डिसर्न गर्न सजिलो हुन्छ। सो यीशु ख्रीष्टलाई त्यसले परीक्षा गर्दैछ भने तपाईँ र मलाई पनि गर्छ। सो यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो? त्यो कुरालाई अब हाम्रो जीवनमा घट्नु हुँदाखेरि चाहिँ के भयो? उहाँले त्यो कुरालाई हाम्रो जीवनमा रिस्टोर गर्नुभयो। उहाँले भन्नुभयो, अल अथोरिटी इन हेभन एन्ड अर्थ हेज बिन गिभन टु मी। फर्स्ट एडमलाई दिएको थियो। अघि शैतानले के भने? इट हेज बिन डेलिभर्ड टु मी। मलाई सुम्पेको छ भन्ने, तर प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ अब मलाई दिएको छ। फर्स्ट एडमलाई दिनुभएको थियो सबै कुराको अधिकार, त्यो कुराको अधिकार प्रभुले फेरि हामीलाई दिने हुन्छ। अनि तब उहाँले के भन्नुभयो? गो देयरफोर एन्ड मेक डिसाइपल अफ अल द नेसन्स। उहाँले भन्नुभयो जाऊ अनि तिमीले सारा जातिबाट चेला बनाऊ भनेको छ। अल द नेसन्स, ब्याप्टाइजिङ देम इन द नेम अफ द फादर एन्ड अफ द सन एन्ड अफ द होली स्पिरिट। पिता, पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा दिँदै, टिचिङ देम टु अब्जर्भ अल द्याट आई हेभ कमान्डेड यु। मैले तिमीहरूलाई जे कुराको आज्ञा दिएको छु त्यो सबै कुरालाई प्रतिपालन गर्न तिमीहरूले सिकाऊ भनेको छ। एन्ड बिहोल्ड आई एम विथ यु अलवेज टु द एन्ड अफ द एज। फेरि त्यहाँ प्रभुले के भन्नुभयो? यो युगको अन्तसम्म, एन्ड अफ द एजसम्म पनि म तिमीहरूसँग हुन्छु। मत्ती 28:18 र 19-20 तीनटा भर्सलाई पढेको मैले। सो त्यो रेस्टोरेसन गरेपछि त्यो अथोरिटीलाई प्रभु यीशु ख्रीष्टले हासिल गरेर भन्नुभएको एउटा स्टेटमेन्ट है, एउटा के भन्नु, एउटा किङली स्टेटमेन्ट, एउटा भर्डिक्ट हो। यो चाहिँ एउटा राजकीय वक्तव्य हो। अनि उहाँले के भन्नुभयो? तिमीसँग चाहिँ म यो युगको अन्तसम्म छु। एज भनेको चाहिँ आयोन पनि भन्छ। एज भनेको चाहिँ एउटा युग हो, एउटा समय हो। सो के भयो? यीशु ख्रीष्टले अब उहाँले के गर्दै हुनुहुन्छ? मलाई दिएको छ पृथ्वीको अधिकार। सो तिम्रो काम चाहिँ के हो? त्यो अधिकारलाई अब फेरि तिमीले फैलाउँदै जाऊ। त्यो काम प्रभुले हामीलाई दिनुभएको छ। सो जब यीशु ख्रीष्ट घट्नु हुँदैछ, हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट घट्नु हुँदाखेरि चाहिँ परमेश्वर पिताले उहाँलाई एक्जल्ट गर्नुभयो, उचाल्नुभयो। गॉड इज हाइली एक्जल्टेड। उहाँलाई चाहिँ माथि उचाल्नु भयो। प्रेरितको किताब 2:23 being exalted at the right hand of God, पिताको दाहिने हातपट्टि उहाँ उचालिनु भएको छ। And having received from the Father the promise of the Holy Spirit, He has poured out this to you that yourself are seeing and hearing। यहाँ भन्नुहोस् यीशु ख्रीष्टलाई चाहिँ परमेश्वर पिताले उचालिकन आफ्नो दाहिने हातपट्टि बसाल्नु भएको छ। दाहिने हातले के देखाउँछ? अथोरिटी देखाउँछ। जहिले पनि दाहिने हातले चाहिँ अथोरिटी देख्छ। त्यो अथोरिटीको ठाउँमा चाहिँ यीशु ख्रीष्ट के हुनुभयो? रिस्टोर हुनुभयो। उहाँ स्थापित हुनुभएको छ। अनि त्यो स्थापनाले हाम्रो जीवनमा पनि अधिकारलाई खोल्दछ। त्यो स्थापनाले हाम्रो जीवनमा पनि अख्तियारलाई खोल्छ। अनि त्यो अख्तियारमा प्रभुले तपाईँ र मलाई बढेको चाहनुहुन्छ। सो यहाँ हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ जब यीशु ख्रीष्ट घट्नुभयो, जब हाम्रो जीवनमा पनि त्यो माइन्डलाई लिन थाल्छौँ, हामी अथोरिटीको ठाउँमा
उचालिँदो रहेछौँ। इफिसीको किताब 2 अध्यायको 6 पदले पनि भन्छ, जसले उहाँलाई विश्वास गरेको छ, यीशु ख्रीष्टमा जतिजनाले बप्तिस्मा लिएको छ, हामीले चाहिँ के पाएका छौँ, यीशु ख्रीष्टसँग उचालिएका छौँ। हामी पनि लिफ्ट भएका छौँ, हामी पनि उचालेका छौँ अनि हामी पनि त्यो स्वर्गीय स्थानमा बसालिएका छौँ भनेको नै इफिसीको किताब 2 अध्यायको 6 पदले भन्छ। पढौँला एकपल्ट, त्यहाँ के भनेको छ। औ ख्रीष्ट यीशुमा 5 पददेखि पढ्छु। हामी अपराधद्वारा मरेका थियौँ तापनि हामीलाई ख्रीष्टको साथसाथै सजीव पार्नुभयो। अनुग्रहबाट तिमीहरूले उद्धार पाएका हौ। औ ख्रीष्ट यीशुमा हामीलाई उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। सो उहाँ सँगसँगै उचालिएको छौँ, हामी पनि त्यो स्वर्गीय स्थानमा बसालेको छ। अब के भनेको यो भन्दाखेरि चाहिँ तपाईँले स्वर्गीय स्थानमा यीशु ख्रीष्टको दाहिने हातपट्टि बसेको आफैलाई देख्नु भएको छ? हजुर, देखेको छैन। तर जब यीशु ख्रीष्ट घट्नु भयो नि, जब उहाँ घट्नुभयो, त्यो घट्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले मात्रै त्यो अख्तियारलाई ल्याउनु भएन, तर त्यो अख्तियार चाहिँ अब हाम्रो लागि पनि के गरिदिनु भएको छ, खोलिदिएको छ। त्यही अथोरिटीमा अब हामीले पनि काम गर्न सक्छौँ, त्यही अख्तियारमा हामी पनि काम गर्न सक्छौँ, प्रोभाइडेड हामी घट्नलाई तयारी छौँ भन्ने चाहिँ। सो की चाहिँ के हो भन्दाखेरि चाहिँ माइन्ड अफ क्राइस्ट हो। सो त्यसको मुख्य सारथा चाहिँ के हो, चाबी चाहिँ के हो त भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको मन हो। जब यीशु ख्रीष्टको मनलाई हाम्रो जीवनमा हामी ल्याउँछौँ तब के हुन्छ त भन्दाखेरि चाहिँ हामी उचालिन चाहन्छौँ। सबैलाई उचालिनु मनपर्छ, सबैजनालाई नै माथि उचालिनु मनपर्छ। तर यीशु ख्रीष्टले भन्नुभयो, तिमीले आफ्नो ठाउँलाई रोज्दै गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो ठाउँलाई नरोज है। अर्को व्यक्तिले आएर तिमी यहाँ एकछिन हटिदेऊ त, यहाँ चाहिँ अर्को व्यक्तिलाई राख्नुपर्छ भनेको चाहिँ राम्रो होइन। तर तिमी तल छौ र तिमीलाई तपाईँ आएर माथि बस्दिनुहोस् भनेको चाहिँ राम्रो हो भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। त्यो चाहिँ जस्ट एउटा के भन्नु, एटिकेटको मात्रै कुरा गरेको होइन। तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट इज द ल। त्यो चाहिँ प्रिन्सिपल हो, त्यो चाहिँ सिद्धान्त हो। त्यो सिद्धान्त कसरी हो भन्दाखेरि चाहिँ जब हामी घट्नलाई तयारी हुन्छौँ, कतिपल्ट नै हामी जब हामी ज्ञान आउँछ हाम्रो जीवनमा, योग्यता आउँछ, हामी के हुन्छ, घट्दैनौँ। बरोबर के हुन्छ, हामी घमण्डी हुन्छ। पहिलो कोरिन्थी 8 अध्यायको 1 पदले के भनेको छ, ज्ञानले घमण्ड बढाउँछ। जब मान्छेको जीवनमा ज्ञान आउँछ नि, त्यो मान्छे के हुन्छ, घमण्डी हुन्छ, ओभर कन्फिडेन्ट भइहाल्छ, ओभर कन्फिडेन्ट हुन्छ। किनभने उसलाई लाग्छ म जतिको जान्ने कोही पनि छैन। एउटा छेउमा बस्ने मान्छेलाई उसले के सम्झिन थाल्छ, यो जस्तो बुद्धु को पनि छैन, यो त मेरो छेउमा के हो र, यस्तो बुद्धुसँग के बात मार्नु म। मान्छेको धेरैपल्ट त्यस्तो सम्झिन्छ। अन्त त्यो सबै चाहिँ के छ, त्यो सबै आउनुको लागि जब अघि त्यो रुखको फलबाट खाएको थियो नि, त्यहाँबाट चाहिँ सबै आयो नि त, उच नीच, जात पात होइन, धनी गरिब, मतलब स्त्री पुरुष भन्ने छुट्याउने कुरा चाहिँ त्यहाँबाट आएको। अनि एउटा मान्छेले के सम्झिन्छ, उसकोमा केही छैन भने पनि उसले के सम्झिन्छ, म चाहिँ ठुलो जातको, यो चाहिँ सानो जातको, म चाहिँ धनी हो, यो चाहिँ गरिब हो। अनि उसले के गर्छ, उसले पत्याउँदैन, बाहिरी अनुहार हेरेर के गर्छ, उसले मान्छेलाई मूल्याङ्कन गर्छ। तर बाइबलले के भन्छ, दोस्रो कोरिन्थी 7 अध्यायको 4 पदमा के भन्छ, 4 अध्यायको 7 पदमा, महिमा चाहिँ प्रभुको होस् भनेर त्यो धन चाहिँ माटोको भाँडामा छ। सबैजना भित्र नै छ वास्तवमा धन, तर त्यो धन, त्यो माटोको भाँडामा भएको धन चाहिँ कति बेला निस्किन थाल्छ भने जब त्यसलाई हामी खोदाल्न थाल्छौँ। तपाईँले केही कुरालाई खन्नुको लागि नि तपाईँ निहुरो नै पर्छ होइन, ननिहुरी खन्नुहुन्छ। आकाशमा काँटा चलाएर खनिँदैन नि, तपाईँ निहुरिनु पर्ने हुन्छ। सो इट्स अ पिक्चर। तपाईँ एउटा केही कुरालाई धनलाई निकाल्नु, तपाईँ त्यहाँ गार्डन छ त्यो खेतभित्र भने तपाईँ निहुर्नुहुन्छ अनि तपाईँले खन्नुहुन्छ, अनि तपाईँले होसियारसँगले त्यसलाई खन्नुहुन्छ। के भयो, अब त्यो कुरालाई तपाईँको जीवनमा प्रतिपालन गर्दै हुनुहुन्छ। सो प्रभु यीशु ख्रीष्टले हामीलाई भन्नुभयो, जो चाहिँ पृथ्वीमा घट्नलाई तयारी हुन्छ त्यो चाहिँ स्वर्गमा उचालिन्छ। तर जो चाहिँ यो पृथ्वीको घमण्डी मानिसहरूलाई चाहिँ के भनेको छ, धिक्कार भनेको छ। यो पृथ्वीको धनीलाई चाहिँ होसियार भनेको छ। याकुबको किताब 1 अध्यायमा के भनेको छ, पढौँला हामी।
याकुबको किताब 1 अध्यायमा नि हामीलाई यहाँ त्यसको बारेमा मजाले बताएको छ। पढ्छु त्यसलाई। याकुबको किताब 1 अध्यायको 9 पददेखि पढ्छु म। याकुब किताब जेम्स च्याप्टर 1 वर्स 9 देखि। नीचो दर्जाका भाइले आफूलाई उच्च पद पाएकोमा गर्व गरोस् भनेको छ। तिमी चाहिँ नि तल्ल छौ भने नि तिमी चाहिँ त्यसमा गर्व गर्नु अरे खासमा। किनभने परमेश्वरमा चाहिँ तिमीले वास्तवमा के पाएको छौ अरे? उच्च पद पाएको छौ अरे। नीचो दर्जाको भाइले आफू उच्च पद पाएकोमा गर्व गरोस्, औ धनी चाहिँ आफू नीचो भएकोमा, किनभने घाँसको फूल जस्तै त्यो बिति जानेछ भनेको छ। किनभने गरम हावा साथ सूर्य उदय हुन्छ र घाँसलाई सुकाइदिन्छ औ फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यस्तै गरी धनी मानिस पनि आफ्नो मार्गमा ओइलाएर जान्छ। बाइबलले हामीलाई भन्दैछ हेर है, आज नै हामी चाहिँ संसारमा भयंकर हुने कोसिस गर्छौं नि। प्रभुले बनाउनु भएको छ, ठिकै हो, राम्रै हो त्यो कुरा। प्रभुले बनाउनु भएको भने चाहिँ ठिकै छ अरे। यहाँ त्यही भन्दैछ, धनी मान्छे चाहिँ के होस् अरे? धनी मान्छे चाहिँ आफू निचो भएकोमा गर्व गरोस्। किनभने हामी पृथ्वीमा नै हामीले हाम्रो सान्तवना पाइसकेको छ, संसारमै हामीले हाम्रो सबै कुरा पाइसकेको छ भने चाहिँ अनन्ततामा चाहिँ हामीलाई केही पनि हुँदैन। एकदमै क्लियर लेखेको छ यहाँ। तिमीलाई नि, तिमी तल्लो दर्जामा छौ, तिमीलाई हेप्दैछ मान्छेले, तिमीलाई हेला होचो गर्दैछ, तिम्रो केही कुरा, तिम्रो गरिबी बन्न देखेर या तिम्रो कमजोरीपनालाई, कमजोरी पापबाट आउने कमजोरीको कुरा गरेको होइन। तर तिमी त्यस्तो इन्फ्लुएन्सियल छैनौ, तिम्रो त्यस्तो प्रभावशाली छैनौ, तिम्रो कुरै बिग्दैन। तिमीले पाप पनि गरेको छैनौ तर तिम्रो कुरा पनि बिग्दैन भने बाइबलमा चाहिँ नर्मली शैतानले त्यति बेला आएर के भन्छ? तँ गरिब भएर पो हेपेको त, तँ स्त्री भएर पो तँलाई हेपेको त, तँ सानो जातको भएर पो हेपेको त। हामी के गर्छौँ? वी स्टार्ट टु फाइट ब्याक। हामी के बनाउँछौँ? हाम्रो संगठनलाई तयारी गर्छौँ, हाम्रो ग्रुपलाई बनाउँछौँ, त्यहाँदेखि हामी धर्ना पस्छौँ। त्यहाँदेखि के भयो? शैतान सफल भइहाल्यो, शैतान सफल भइहाल्यो त्यो मान्छे। तर जब नै हामी चुपचाप सहन्छौँ नि त्यति बेला बाइबलले भन्दैछ त्यो चाहिँ उसको लागि उच्च पद पाएको जस्तै अरे। त्यसमा चाहिँ उसले गर्व गरोस् भनेको छ। यहाँ मैले भनेको होइन, यो वचनमा भनेको छ। सो प्रभु यीशु ख्रीष्ट जब उहाँ उचालिनु भयो, जब उहाँले भन्नुभयो मत्तीको किताब 18 अध्यायको 28 पदमा, 28 अध्यायको 18 पदमा उहाँले भन्नुभयो, सारा स्वर्ग र पृथ्वीको अख्तियार मलाई दिएको छ। उहाँले जब त्यसलाई रिस्टोर गर्नुभयो, त्यो रेस्टोरेसनमा चाहिँ तपाईँ र मेरो जीवनमा इफिसीको किताब 2 अध्यायको 6 पद पुरा भयो। अब हामी पनि के भयो? यीशु ख्रीष्टसँगै हामी उचालिएका छौँ, या हामी यीशु ख्रीष्टसँग लिफ्ट भयो। अनि अब हामी के कहाँ बसालेको छौँ? अब हाम्रो पोजिसन चाहिँ स्वर्गीय स्थानदेखि सुरु भएको छ। स्वर्गीय स्थानदेखि चाहिँ हाम्रो पोजिसन सुरु हुन्छ जब हामी माइन्ड अफ क्राइस्टलाई ल्याउँछौँ। माइन्ड अफ क्राइस्टलाई बुझ्ने बित्तिकै के हुन्छ भने तपाईँको स्टार्टिङ पोइन्ट चाहिँ स्वर्गीय स्थान हुन्छ। यीशु ख्रीष्टसँग बसालेको स्वर्गीय स्थान। 2टा स्वर्गीय स्थान छ नि। एउटा स्वर्गीय स्थान चाहिँ कुन चाहिँ हो? जहाँ चाहिँ शैतानको किल्ला छ, त्यसको राज्य छ। इफिसी 6 12 र 13 पद त्यसको एउटा राज्य भएको ठाउँ। अर्को चाहिँ यो इफिसी 2 को 6 पद हो, जो चाहिँ माथि छ। अनि इफिसीको किताब 3 अध्यायको 9 र 10 लाई तपाईँले गएर पढ्नु भने के भनेको छ भने त्यो स्वर्गीय स्थानमा अथवा 2टा स्वर्गीय स्थानमा जुन चाहिँ इफिसी 6 को 12 अनुसारको स्वर्गीय स्थान छ, त्यो स्वर्गीय स्थान चाहिँ छक्कै पर्छ अरे। एक दिन परमेश्वरको नै छोराछोरीको त्यो महिमालाई देखेर चाहिँ तिनीहरू पनि छक्कै पर्छ अरे। कसरी यो कसरी सम्भव भयो भनेर चाहिँ उनीहरू पनि छक्कै पर्छ अरे। उनीहरू चकित हुन्छ भनेर देखेको छ। त्यसलाई पढ्छु ल म। इफिसीको किताब 3 अध्यायको 9 र 10 मा, सब कुरा सृजन हुने परमेश्वरमा युग युगदेखि दबिरहेको रहस्यको प्रबन्ध के हो? मानिसहरूलाई ती सबै झल्काउनलाई अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरको नाना प्रकारको ज्ञान मण्डलीद्वारा प्रकट गरून् भन्ने मनसायले यो सनातनको अभिप्राय अनुसार जो उहाँले हाम्रो प्रभु यीशुमा गर्नुभएको थियो
है, जसमा उहाँमाथिको हाम्रो विश्वासद्वारा साहस र प्रवेशको भरोसा हामी पाउँदछौँ। यहाँ भन्दैछ तपाईँ र म जब त्यो स्वर्गीय स्थानमा उचालियौं, के हुँदो रहेछ, यीशु ख्रीष्टसँगको स्वर्गीय स्थानमा हामी उचालिँदै गर्दाखेरि चाहिँ के भयो त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामी वी बिकम हायर देन द हेभेनली प्लेसेस, डिमोनिक र्यामको हेभेनली प्लेसेस भन्दाखेरि पनि माथि पुग्छ अरे। अनि त्यो रहस्य चाहिँ नि देखेर चाहिँ युग युगदेखि दबेर बसेको रहस्यको प्रबन्ध चाहिँ के हो भनेर देखेर चाहिँ त्यहाँ भएको प्रिन्सिपालिटिजहरू पनि, त्यहाँ भएको शासकहरू पनि छक्कै पर्छ। सो माइन्ड अफ क्राइस्ट, यीशु ख्रीष्ट जब घट्नुभयो अनि हामी पनि जब त्यही एटिट्युडलाई ल्याउँछौँ, त्यो एटिट्युडलाई ल्याउने बित्तिकै हाम्रो जीवनमा के हुन्छ, परमेश्वरको त्यो वचन पूरा हुन्छ। हामी यीशु ख्रीष्टसँग बसालिएका हुन्छौँ, यीशु ख्रीष्टसँग हामी स्वर्गीय स्थानमा बसालिन्छौँ, हामी पनि त्यो एक्जल्टेडको ठाउँमा पुग्छौँ। हामीलाई थाहा छैन अहिले पृथ्वीमा त, मलाई केही पनि थाहा छैन, मैले त त्यस्तो सपना पनि देखेको छुइनँ, दर्शन पनि देखेको छुइनँ। तर मैले सपना देख्नु पनि पर्दैन, मैले दर्शन देख्नु पनि पर्दैन, यहाँ लेखेको छ। यो लेखेको मतलब चाहिँ के हो, पक्का हो, इट्स रिटन, लेखिएको छ। हामी सबै कुरा देख्दैन, यीशु ख्रीष्टले पनि सधैँ भन्नुभयो इट इज रिटन, यस्तो लेखिएको छ। सो लेखेको मतलब के हो, यो पुरा हो। लेखेको मतलब चाहिँ के हो, ग्यारेन्टी हो। लेखेको मतलब चाहिँ डकुमेन्ट हो। मैले अघि त्यो भाइको कुरा गर्दै थिएँ नि, जब उसले डकुमेन्टमा भेटायो, डकुमेन्टमा के गरेको थियो, यस्तो लेखेको थियो कि त्यो सबै जग्गा जमिनको मालिक चाहिँ फलानुको बाउ हो अथवा त्यो व्यक्ति हो भनेकन, त्यो अनि त्यो व्यक्ति त उसको बाउ हो। सो बाउ चाहिँ मालिक हो नि, छोरा पनि के भयो, मालिक भइहाल्यो नि त। त्यो जग्गा जमिन उसको नाममा लेखिँदै गर्दाखेरि त्यो छोरा जन्मेको पनि थिएन, तर लेखिएको कारणले गर्दा जब उसले त्यो कागज लगिकन अफिसको टेबलमा देखायो, त्यो लेखेको कुरालाई कसले पनि डिनाइ गर्न सक्दैन। त्यहाँदेखि के भयो, उनीहरूको फाइलहरू पल्टेर हेर्न थाल्यो, उनीहरूले के थाहा पायो, हो रहेछ जमिन त उसको रहेछ, उसको जग्गा जमिन रहेछ। तर के भयो, अब त्यो जग्गा जमिन चाहिँ उसको हो, तर कसैले हडप गर्यो। त्यो अब के भयो, त्यो हडप गर्ने मान्छेहरूलाई साह्रो पर्यो। पहिला त अब उसले के सम्झेको थियो, यो हडप गर्दाखेरि कसले पनि थाहा पाउँदैन, तर के भयो, कागज पत्र निस्क्यो। अब त्यहाँ त उसले ठुल्ठुलो घर बनाएको छ, बिल्डिङ बनाएको छ, कहिलेदेखि त्यहाँ आफ्नो आफ्नो बनाएर बस्छ। अब त के भयो, उसले एकपल्ट खोक्दाखेरि पनि के हुन्छ, डराउँछ नि। किनभने अब त्यो छोराले रिस उठ्यो भने के गर्न सक्छ, उसले भोलिको दिनमा कोर्टमा केस गरेर त्यो बिल्डिङलाई बुलडोज गर्न सक्छ। उसले भव्य भवन होला, महल बनाएको होला, त्यो महललाई पनि उसले नि ठुलो बुलडोजर ल्याएर पल्टाइदिन सक्छ। के भयो, अब छोराले उसको अख्तियारलाई थाहा पायो। इट इज रिटन, लेखेको भन्ने कुरा त्यति साह्रो शक्तिशाली हो। सो जब यीशु ख्रीष्ट घट्नुभयो, उहाँ उचालिन थाल्नुभयो त्यो ठाउँसम्म। हामी पनि जब घट्छौँ, यहाँ बाइबलले भन्दैछ कि हामी पनि उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई बसाल्नु भएको छ। त्यो रहस्य चाहिँ चर्चले थाहा पायो भने चाहिँ नि चर्च ग्लोरियस हुन्छ। अनि अबको एन्ड डेजमा चाहिँ चर्चले थाहा पाउँछ यो कुरालाई। आज यो कुरा युग युगदेखि दबेर बसेको रहस्य चाहिँ त्यो हो। सो आज एज एन इन्डिभिजुअल प्रभुले मलाई पनि त्यो अख्तियार दिनुभएको छ। अघि चाहिँ के हुँदै थियो भने म सानोतिनो डिमनले मलाई तर्साउँथ्यो, यहाँ पो भूतले तर्साउँछ कि, यहाँ पो मलाई यसले साह्रो पर्छ कि, यहाँ पो त्यसले साह्रो पर्छ कि भन्ने मलाई एक किसिमको डर थियो। अब चाहिँ के भयो, मैले अख्तियार पाएको छु, त्यो डराउनु थाल्छ। त्यहाँदेखि चाहिँ यसले चाहिँ थाहा पाएको छ। अघि त त्यसले हेभेनली प्लेसेसबाट मलाई कन्ट्रोल गर्ने कोसिस गर्दै थियो। हेभेनली प्लेसेसबाट त्यसले के गर्दै थियो, स्वर्गीय स्थानबाट त्यसले मलाई नियन्त्रण गर्ने कोसिस गर्दै थियो। तर अब त्यो चेन्ज भयो, त्यो नियन्त्रण चेन्ज भयो। अब के भयो, म त्यो भन्दाखेरि पनि माथि पुगे, मेरो लेभल चाहिँ माथि बढ्यो। तर त्यो चाहिँ कति बेला हुन्छ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ जब हामीले क्राइस्टको माइन्डलाई लिएका हुन्छौँ, अनि क्राइस्टको माइन्डलाई लिँदाखेरि चाहिँ हामी त्यही कुरालाई नै फलो गर्छौँ। यीशु ख्रीष्टले के भन्नुभयो, उहाँले अथोरिटी हासिल गर्ने बित्तिकै के भन्नुभयो, मैले जे गर्न सिकाएँ तिमीहरूले के गर, त्यही प्रतिपालन गर। मैले तिमीलाई जे गरेर देखाएँ त्यही गर। पहिलो यूहन्ना 2:6 पदले पनि भन्छ हामीलाई, उहाँमा रहन्छु भन्ने मान्छे चाहिँ के गर्छ अरे, उहाँको मार्गमा हिँड्छ। उहाँमा रहन्छु भन्ने कुरालाई व्यक्तिले म चाहिँ यीशुको हो भनेर भन्छ भने चाहिँ
यीशु ख्रीष्टले गर्नुभएको कुरालाई प्रतिपालन गर्छ। यूहन्ना 13 अध्यायको 15 पदमा पनि भन्नुभयो, यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूले मलाई भन्छौ, मलाई तिमीहरूले गुरु भन्छौ र भाइ भन्छौ, ठिकै हो, तर अब तिमीले मलाई गर्छौ भने तिमीले त्यसो भन्छौ भने तिमीले पनि त्यो कुरालाई पालन गर। पढिदिन्छु ल म यूहन्नाको किताब 13 अध्यायलाई 13 को 15 मा, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, जस्तो मैले तिमीहरूको निम्ति गरे त्यस्तै तिमीहरूले पनि गर। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जस्तो मैले गरे अब तिमीले पनि त्यस्तै गर। यीशु ख्रीष्टले चेलाहरूको खुट्टा धोएर देखाइदिनु भयो, तिमीले पनि त्यसै गर भनेर भन्नुभयो। सो प्रभुले त्यहाँदेखि हामी के देख्छौँ, त्यो चेलाहरूले साँच्चै नै त्यही कुरालाई उनीहरूले गरे, मतलब खुट्टा धुँदै हिँडिरह्यो भनेको होइन, खुट्टा धुने मिनिस्ट्री खोल्यो भनेको होइन। कतिजनाले नबुझ्दाखेरि चाहिँ फेरि खुट्टा धुने मिनिस्ट्री नै खोल्छ। त्यही पनि गर्नु परेको खण्डमा गर्नु पर्यो नि हामीले, त्यो कुरा आएन, त्यहाँबाट पनि हट्ने पछाडि हट्ने त कुरा आएन। तर त्यो भनेको चाहिँ के हो, घट्नु भनेको, त्यो भनेको चाहिँ तल 0 लेभलमा पुग्नु भनेको यीशु ख्रीष्टले चाहिँ गरेर देखाइदिनु भयो। अनि मत्तीको किताब 28 अध्यायको अघि 18 र 19 पदमा यीशु ख्रीष्टले जब त्यो अथोरिटीलाई वापस ल्याउनु भयो, त्यो अथोरिटीलाई वापस ल्याउनु हुँदाखेरि उहाँले के भन्नुभयो त, उहाँले भन्नुभयो यसकारण गएर सबै देशका जातिहरूलाई तिमीले के बनाऊ, चेला बनाऊ। यु मेक द डिसाइपल अफ द माइन्ड अफ क्राइस्ट। हामीले चेला चाहिँ यीशु ख्रीष्टको चेला हामी बनाउँछौँ, त्यो चाहिँ हामी उदाहरणद्वारा बनाउँछौँ। फर्स्टमा चाहिँ चेला बनाउँछौँ अनि के गर्छौँ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। बप्तिस्मा जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई सबै गर्नलाई सिकाऊ। सो अब यो आज्ञा चाहिँ अब हामीले पूरा गर्न थाल्दैछौँ। म्यान्डेट एउटा राजाले के गर्यो, राज्यलाई फेरि के गर्नुभयो, उहाँले हासिल गर्नुभयो। जुन कुरा फर्स्ट एडमले गुमाएको थियो, सेकेन्ड एडमले सबै कुरालाई रिस्टोर गर्नुभयो। अब अथोरिटी चाहिँ कसकोमा छ, यीशु ख्रीष्टकोमा छ। अथोरिटी चाहिँ यीशु ख्रीष्टकोमा छ। त्यो अथोरिटीमा चाहिँ यीशु ख्रीष्टले काम गरिराख्नु भएको छ। त्यो अथोरिटी चाहिँ उहाँले के गर्नुभयो, त्यो कागज पत्र त अलरेडी छ नि, डकुमेन्ट चाहिँ, तर संसारलाई सिस्टमलाई चाहिँ कसले रुल गरिरहेको छ अझै पनि, हजुर शैतानले रुल गरिरहेको छ। सो मेरो म त्यो अथोरिटी पाएको मान्छेले चाहिँ के गर्छु, यो डकुमेन्टलाई लिकन म के गर्छु, अब रिक्लेम गर्छु। त्यसलाई चाहिँ रोमीको किताब 8 अध्यायको 19, 20, 21 मा चाहिँ भनेको सारा सृष्टिले चाहिँ परमेश्वरको छोराहरू प्रकट हुने बाटोलाई हेरिरहेको छ। अब त्यो अथोरिटी चाहिँ प्रभुले कसलाई दिनुभयो, हामीलाई दिनुभयो। सो म त्यो चाहिँ एज दिस डकुमेन्टले, यो डकुमेन्टले जे भन्छ, यो डकुमेन्टको आधारमा म के गर्दैछु, मैले रिक्लेम गर्न सक्छु किनभने लेखिएको छ। अनि त्यहाँ त अर्का गर्छ त, हो पक्का हो, तर डकुमेन्टले चाहिँ के भन्छ, त्यो जमिन कसको हो, मेरो, द्याट इज माई ल्यान्ड। किनभने अफिसको डकुमेन्ट्सलाई पल्टाएर हेर्ने, त्यो डकुमेन्टले कसको भन्दैछ, त्यो जमिन मेरो हो, तिम्रो हो भन्ने, मेरो बाउको हो भन्दैछ। सो मेरो बाउको हो भने चाहिँ तिम्रो होइन, त्यो चाहिँ इफ इट इज माई फादर्स, त्यो होइन, झुटको पिताको होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ मेरो बाउको हो नि त। सो के गर्छु म, राइटफुल्ली मैले के गर्दैछु, अब त्यो रिक्लेम गर्दैछु। मैले अघिको उदाहरणमा भनेकै होला नि, उसले कति करोडको घर बनाएको होला त्यहाँ, तर त्यो जमिन चाहिँ कसको हो, मेरो घर तिम्रो हो माने मैले, तिमी यति करोड लगा मैले माने, त्यो पनि, तर जमिन जुन माथि तिमीले घर बनाउँदैछौ त्यो जमिन चाहिँ कसको हो, मेरो बाउको हो। सो अब के गर्नु, तिमी घर उकाएर लैजाऊ होइन, त्यही त भन्नु पर्यो नि, तिम्रो घर लैजाऊ उकाएर, तिम्रो घर उकाएर लैजाऊ, नत्र भने तिमीलाई म यहाँ बस्न दिँदिनँ। सृष्टिले पनि हो त्यही मान्छेलाई खोज्दैछ अरे, क्रिएसनले पनि त्यसै भनेर लेखेको छ। रोमीको किताब 8 अध्यायलाई पढौँ त लु, त्यसै भनेर लेखेको छ 8 अध्यायको 19, 20। अहिले अब यो मच्योर्ड सनको कुरालाई नि हामी यहाँदेखि बुझ्छौँ। त्यो मच्योर्ड हुनु चाहिँ हामी प्रभु यीशु ख्रीष्टमा परिपक्व हुनु भन्ने कुरालाई चाहिँ हामीले यहाँदेखि बुझ्छौँ। पढ्छु ल, किनभने सृष्टिको उत्कट आशाले 19 देखि पढ्दैछु।
किनकि सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछन्। किनकि यसको आफ्नै इच्छाले त होइन, तर त्यसलाई अधीनमा तुल्याउनेको कारण सृष्टि व्यर्थताको अधीनमा रह्यो। यसै आशामा कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रतामा सृष्टि आफैले पनि विनाशको बन्धनबाट स्वतन्त्रता पाउँछ। सो जब हामीले यीशु ख्रीष्टको माइन्डलाई ल्याउँछौँ, यीशु ख्रीष्टको माइन्डलाई ल्याउने बित्तिकै के हुँदो रहेछ त त्यो मान्छेको जीवनमा भन्दाखेरि चाहिँ हाम्रो लाइफमा यीशु ख्रीष्टको माइन्ड आउने बित्तिकै फर्स्टमा त हामी आफै स्वतन्त्र हुन्छौँ, सेकेन्डमा चाहिँ हाम्रो वरिपरि भएको जति पनि क्रिएसन छ, सृष्टि छ, त्यो पनि विनाशको बन्धनबाट मुक्त हुँदो रहेछ। इनफ्याक्ट क्रिएसनले चाहिँ हेरिरहेको छ यो मान्छे चाहिँ कहिले चाहिँ हुर्किन्छ हौ, कहिले चाहिँ हुर्किन्छ, यत्रो बुढो भइसक्यो, या मुन्डा चेपेर हिँडेको छ है, ललिपप चेपेर हिँडेको छ, मुखमा सिङ्का हालेर हिँडेको छ, त्यसले छुट्याउँदैन। कालो गगल्स लगाएर कुनै कसको दबङको एक्टिङ गरेर चाहिँ नि छुट्याउनेवाला छैन। तर के हो, छुट्टिने चाहिँ कति बेला जब उसले उसको अख्तियारलाई के गर्छ बुझ्छ। सो यीशु ख्रीष्टले दिनुभएको म्यान्डेट माथि त्यो थियो। सो परमेश्वर पिताले उहाँलाई के गर्नुभयो, त्यो ठाउँमा उच्च पार्नुभयो। सो यो कुरा कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। आज यो कुरालाई बुझ्नु, यो कुरालाई नबुझ्दाखेरि चाहिँ हामी के हुन्छ भने हामी एउटा प्यासनको साथमा अगाडि बढ्छौँ, म प्रभुको काम गर्छु, म प्रभुको सेवा गर्छु, म प्रभुको छोरा हो भनिकन। तर छोराको अधिकार के हो उसले बुझेकै छैन। के चाहिँ छ तपाईँकोमा भन्ने कुरा चाहिँ तपाईँले बुझेकै छैन। तपाईँको अख्तियारलाई चाहिँ तपाईँले के गर्दैछ त, मानिलिनुहोस् यो डकुमेन्ट हो, यो एउटा जमिनको पर्चा हो, जमिनको पर्चालाई चाहिँ तपाईँले यस्तो कोन बनाएर त्यसमा चाना खाँदै हिँडिरहेको हुन्छ। शैतानले चाहिँ कोसिस गरेर कहिले चाहिँ यसले कुचाएर फाँक्छ। तर तपाईँले नि त्यो कागजलाई राम्रोसँगले पढेको छ, त्यहाँभित्र त सबै तपाईँको अख्तियार लेखेको रहेछ, सबै लेखेको छ। त्यो कुरा चाहिँ नि हाम्रो जीवनमा रिस्टोर हुन्छ जब हाम्रो माइन्ड अफ क्राइस्टलाई ल्याउँछौँ। माइन्ड अफ क्राइस्टलाई ल्याउने बित्तिकै त्यहाँदेखि चाहिँ संसार चाहिँ हाम्रो लागि के हुन्छ, व्यर्थको हुन्छ। विश्वासको नायकहरूले चाहिँ त्यही बुझेको थियो। संसार चाहिँ उनीहरूको लागि किन व्यर्थको भयो भन्दाखेरि चाहिँ उनीहरूले बुझ्यो, माइन्ड अफ क्राइस्टलाई बुझ्यो। माइन्ड अफ क्राइस्टलाई बुझेपछि के भयो, उनीहरू घट्न थाल्यो। यीशु ख्रीष्टलाई नि संसारले कहिले पनि प्रभाव पार्न सकेन। संसारको सिस्टमले उहाँ कहिले पनि प्रभावित हुनु भएन। कहिले पनि यीशु ख्रीष्टलाई कस्तो डिफिकल्ट कुराहरू सोध्थ्यो मान्छेले, या हामीले कर तिर्नु कि नतिर्नु, कस्तो डिफिकल्ट क्वेसन। हामीलाई पनि कोही कोही बेला त्यस्तै क्वेसन सोध्छ नि मान्छेले, मलाई पनि सोध्छ कतिपल्ट, त्यो परीक्षामा पार्नु होइन कि, तर यस्तो क्वेसनहरू आउँछ, मैले यो मान्छेलाई बिहा गरेर छोड्दा हुन्छ भन्ने खालको क्वेसनहरू आउँछ। अब उसले बिहा गर्दाखेरि मैले देखेको थिइनँ, ऊ लभमा पर्दाखेरि मलाई थाहा थिएन, केही थाहा थिएन, अहिले अब बिचमा आएर चाहिँ मैले छोड्दा हुन्छ भने मैले छोड्दा हुन्छ कसरी भन्छ है, छोड्दा हुन्छ भने त उयो सेवकले भनेर छोडेको भन्छ। अनि के भन्नु त्यति बेला, नछोड हुँदैन भन्ने बित्तिकै उसको यत्रो लामो दुःखको कथा हुन्छ, साह्रो हुन्छ त्यो कुरा। अन्त प्रभु यीशु ख्रीष्टले नि, तर प्रभु यीशु ख्रीष्ट यति साह्रो संसारसँग उहाँ संसारमा आउनुभयो, यो पृथ्वीमा आउनुभयो, अनि उहाँले यो पृथ्वीको हरेक मानिसलाई प्रेम गर्नुभयो। तर संसारको त्यो क्वेसनहरू उहाँको अगाडि पनि आउँथ्यो। एउटा कर उठाउने आयो, कर तिर्नु कि नतिर्नु भन्दाखेरि अब डिफिकल्ट क्वेसन। अब यो क्वेसनमा त यीशु ख्रीष्टलाई त हामी फसाउँछौँ। मैले भने सिक्का लिएर हो, कसको नक्सा छ त्यहाँ भने, सिजरको छ, सिजरलाई देऊ। प्रभुलाई छक्कै पर्यो उनीहरू त्यो क्वेसन सुनेर त्यो एन्सर सुनेर उनीहरू छक्कै पर्यो। किनभने त्यस्तो एन्सर आउँछ भनेर उनीहरूले कहिले पनि बुझेको थिएन। उनीहरूले कहिले त्यो पर्सपेक्टिभ नै देखेकै थिएन उनीहरूले त्यो आयामलाई। सो के भयो, यीशु ख्रीष्टले नि त्यो आयामलाई किन एक्सप्लेन गर्नु सक्नुभयो भन्दाखेरि चाहिँ उहाँ त्यो सबै लेभलमा घटिसक्नु भएको थियो। एज अ म्यान सबै लेभलमा घटिसक्नु भएको थियो। त्यो सबै कुरालाई त्यो घट्दै जाँदाखेरि चाहिँ उहाँ अलग भइसक्नु भएको थियो। अनि उहाँले त्यो कुरालाई एन्सर गर्न सक्नुभयो। हाम्रो जीवनमा पनि नि त्यस्तो डिफिकल्ट क्वेसन्सहरू आउँछ। हामी आफैभित्र पनि त्यो यति साह्रो गाह्रो प्रश्नहरू उठिरहेको हुन्छ। तर जब हामी घट्छौँ अनि त्यो अख्तियारलाई देख्छौँ, त्यो अख्तियारको ठाउँबाट चाहिँ हामीले सजिलोसँगले बोल्न सक्छौँ सिचुएसन्सहरूमाथि। हाम्रो जीवनमा
हाम्रो डेफिनेट कुराहरू हुन्छ, डेफिनेट एन्सर्सहरू हुन्छ। किन भन्दाखेरि चाहिँ किनभने हामीले माइन्ड अफ क्राइस्टलाई लिएका छौँ। सो जब यीशु ख्रीष्ट घट्नुभयो, बाइबलले भन्नेछ उहाँलाई पिताले त्यो ठाउँमा therefore God highly exalted him, उहाँलाई चाहिँ एकदमै माथि उचाल्नु भयो। पहिलो कुरा चाहिँ हाइली एक्जल्ट हुनुभयो, सानोतिनो प्रकारले होइन, एकदमै माथि माथिल्लो तहमा उचालिनु भयो। सो आज हामी कसरी एक्जल्ट हुन चाहन्छौँ? आज हामी कसरी उचालिन चाहन्छौँ? हाम्रो आफ्नै कोसिसले हामी उचालिने कोसिस गर्छौँ भने त हामी पछाडिन्छौँ, हामी लड्छौँ तल। तर माइन्ड अफ क्राइस्टलाई हामीले लिएको छौँ भने चाहिँ अलरेडी हामी यीशु ख्रीष्टसँग बसालेको छ। त्यो अथोरिटी जब उहाँले जुन रिक्लेम गर्नुभयो, त्यो अथोरिटीले मलाई अलरेडी के भन्छ, म चाहिँ के हो, मालिक हो, म हो मालिक हो भनेर मलाई बताउँछ। अब त्यो अथोरिटीलाई तपाईँ र मैले बुझ्नु हो भने चाहिँ हामी त्यही ठाउँबाट जानुपर्छ। सो आजको बिहानी घडी म तपाईँलाई के भन्छु भने यीशु ख्रीष्ट कसरी उचालिन थाल्नु भयो। अब यो आज हामीले एउटा लेभललाई देख्यौँ, भोलि हामी अर्को लेभललाई हेर्छौँ, तर तपाईँले यो कुरालाई ध्यान दिएन भने चाहिँ बुझ्नुहुन्न। यो आजको एउटा गहिरो एकदमै इम्पोर्टेन्ट कुरालाई मैले तपाईँलाई बताएको छु, हामीले सिकेको छौँ। यदि तपाईँले ध्यान दिनु भयो भने आज यति साह्रो एउटा महत्त्वपूर्ण कुरा, हामी यो कुरालाई बुझ्ने बित्तिकै हामी स्वतन्त्र हुन्छौँ थुप्रै एरियामा। होइन भने चाहिँ हामी फेरि त्यही हाम्रो सेल्फ पिटीकै त्यो चक्रव्यूहभित्र घुमिरहन्छौँ, आफैलाई बिचारा भन्ने ठाउँमा नै बसिरहन्छ, जबकि म चाहिँ सबै कुराको मालिक हो। नाउ हामी यसलाई रिक्लेम गर्छौँ। यो आउनेवाला नेक्स्ट टिचिङमा हामी कसरी चाहिँ हामी रिक्लेम गर्छौँ भन्ने कुरा सिक्नेछौँ। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष दिनुभएको होस्। आमेन।